नमस्कार दर्शकबिन, अर्नेको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्त राम केसी हार्दिक स्वागत गर्दछु। दृष्टिकोण कार्यक्रममा समाजमा रहेका विभिन्न व्यक्तित्वहरूको आफ्नो दृष्टिकोण लिने यो कार्यक्रममा हाम्रा अतिथिहरू हाम्रो स्टुडियोमा आमन्त्रण गरेर दृष्टिकोण लिने गर्दछौँ। समाजका विविध पक्षहरू जस्तै राजनीतिक, आर्थिक, भौतिक, समसामयिक विषयवस्तुमा हामीले उहाँहरूको दृष्टिकोण लिन्छौँ। दृष्टिकोण लिनका लागि आजको अतिथि पनि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। अब भने कति पनि ढिला नगरिकन हाम्रा अतिथिलाई हामी स्वागत गर्दछौँ। नेपाली महिला हुनुहुन्छ तपाईँले, जो एउटा केन्द्रीय स्तरको वामपन्थी राजनीति गरेर आइराख्नु भएको छ। यात्रा कहाँबाट सुरु भयो, के कुराले चाहिँ यहाँलाई चाहिँ राजनीतितिर चाहिँ तान्यो? कृपया यसरी राजनीति यात्रा सुरु भयो कहाँबाट भन्ने भन्दाखेरि पनि, जस्तो हिजोको दिनमा जतिखेर पञ्चायती अवस्थामा त अब हामी थिएनौँ, सुन्थ्यौँ होइन, त्यसलाई हामीले कर्तव्य भोग्न त भोगियो तर त्यो दिमागमा ठ्याक्कै बस्ने अवस्थाको उमेरमा थिएनौँ। अलिअलि मलाई याद छ, 6-7 क्लासतिर पढ्ने बेलामा होला, 48-49-50 म अन्डरसेबुलमा आबद्ध भएँ स्कुल कमिटीमा। त्यति राजनीति बुझेर विद्यार्थी सङ्गठनमा त्यहाँ भएँ। त्यस पछाडि अब आफू अलिक मेच्योर हुँदै गयो भन्दा पनि एउटा टिनेज पार हुन लाग्यो। त्यस लाग्दाखेरि ठ्याक्क चाहिँ त्यतिखेर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ जनयुद्ध सुरुवात गरेको थियो। अनि हाम्रो म चाहिँ मोरङ हो मेरो चाहिँ पहिला, त्यहाँबाट त्यहाँ पनि चाहिँ चलफलहरू आउने अनि अलि त्यहाँको महिलाहरूमा अलिक चासो राख्ने भएकोले गर्दाखेरि, महिला भन्दा नि म त विद्यार्थी नै त्यो थियो, तर पनि कस्तो भयो भने के हो त भन्ने बुझौँ न त के हो। त्यतिखेर हाम्रोतिर त्यो बेलासम्म पनि त्यहाँ बत्ती थिएन क्या, लाइन भएको थिएन। मोरङ जस्तो ठाउँमा अलिक गाउँमा पर्थ्यो अनि पिछडिएको क्षेत्र भनौँ त्यसरी। पछाडि आएर त 66-67 सालतिर मात्रै हामीले त्यहाँ चाहिँ बिजुलीको सुविधा पायौँ। अब हामीले मैले सम्पूर्ण शिक्षा चाहिँ टुकी बत्तीबाट मैले गराउँ। अनि त्यहाँ अब साथीहरूको त्यहाँ अरू आसपासका मान्छेहरूको चाहिँ हुन्थ्यो, माओवादी यस्तो यो त्यो गर्दाखेरि के हो त। मलाई जहिले पनि अलिकति चुनौतीसँग लड्नु मन लाग्यो। म जहाँ बस्थेँ त्यहाँनेरि अलिकति अलिक विद्रोही स्वभावको पनि भएर होला, म जुन मेरो बसाइ जहाँनेरि थियो त्यहाँ चाहिँ कस्तो थियो भने, माथिपट्टि बेल्टमा अलिक जनजातिहरूको घनत्व, हाम्रो बिचमा खसारीहरूको थियो, अनि त्यसको अलिक पश्चिमपट्टि तामाङ जातिहरूको, अनि अलिक तल चाहिँ दलित जातिहरूको थियो क्या। त्यो खालको एउटा थियो क्या, त्यहाँनिर बस्ती थियो क्या त्यहाँ। अनि त्यो हुँदै जाँदाखेरि कस्तो हुन्छ भने, त्यस बेलाको चाहिँ के रहेछ भने, यो जनजातिहरूले चाहिँ अब पूर्वमा त अलिक बढी राई लिम्बूहरू, उहाँहरूले चाहिँ छेत्रीबाहुनहरू चाहिँ कायर हो, यिनीहरू खसारेहरू चाहिँ कायर हो, पछाडि आएर नै खसारे भने त्यो त छेत्रीबाहुन पनि थियो नि त, यिनीहरू चाहिँ कायर नै हुन्छ, यिनीहरूलाई जसरी दबाउँदा पनि हुन्छ भन्ने लाग्ने क्या। अनि के देखिन्थ्यो ती दलित समुदायहरूप्रति पनि गरेको त्यो उहाँहरूको व्यवहार त्यो देख्दाखेरि यो के हुन्छ भन्ने मलाई लाग्थ्यो क्या त्यतिखेर। अनि म सानो थिएँ, उकुस मुकुस भित्रबाट आउँथ्यो, केही गर्न सकिन्न थियो। अनि अब कसरी जाने, त्यही भित्र अन्तर्द्वन्द भइरहेको थियो होला सायद होइन। त्यतिकैमा मसाल जुलुस लिँदै माओवादीले त्यो राति, म त्यतिखेर भन्नै पर्छ मैले, हामी चाहिँ त्यो दाउरा जङ्गलबाट दाउरा बोकेर आगोमै बाल्नु पर्थ्यो, त्यो बेला ग्यास स्यासको सुविधा थिएन। म भर्खर दाउराको भारी फ्यालेर चाहिँ घरमा बसिरहेको थिएँ, बरन्डामा हावा लिएर बसिरहेको थिएँ। त्यो बर्खा टाइम यस्तै साउन भदौको बेला थियो, मसाल जुलुस लिएर बालेर आयो। मेरो मम्मीहरूले के भन्नु भने, माओवादी आयो भित्र भन्नुभयो क्या, किन पस्ने। म चुप्प लागेर
उत्रेर गएको चोकसम्म मेरो सबभन्दा चार पाँचवटा घर मुनि हुनुहुन्छ तपाईँ भनेको टिनेजकै टिनेजकै थिएँ म गएँ क्या म गइसकिसकेपछि उहाँहरू नारा लाग्दै थियो ए पक्नुहोस् पक्नुहोस् भने मैले त्यतिखेर उहाँ पक्नुहोस् पक्नुहोस् भने अनि मलाई समातेर उहाँहरूले अब उहाँहरूको भाषामा कब्जामा लिनु होइन उहाँले समात्नु भयो किन के हो बहिनी भनेर अहिले उहाँ हुनुहुन्न सहीद भइसक्नुभयो रोहित कोइराला दिवस दाई भन्थ्यो भने उहाँले मलाई उहाँ हुनुहुन्थ्यो अनि उहाँले मलाई किन के किन आउनुभयो तपाईँ यस्तो भनेर मेरो बारेमा चाहिँ सोधिराख्नु भएको छ एउटा विद्रोही खालको महिला चाहिँ त्यहाँ छ भनेर चाहिँ सोधिराख्नु भएको छ मसँग सम्पर्कमा आउने पनि उहाँहरू योजनामा हुनुहुने रहेछ तर पनि अनि किन के भन्दै जाँदाखेरि मेरो चाहिँ यस्तो छ मेरो चाहिँ फेरि जहिले पनि प्रष्ट बोल्ने बानी यस्तो यस्तो यो भएको कारणले म तपाईँहरूको सम्पर्क खोजिरहेको थिएँ अब तपाईँहरूलाई नदेखेर म तपाईँहरूसँग सामान्य आएँ अब के सामान्य आएँ अब के गर्ने मलाई त आन्दोलनमा हिँड्नु छ भने मैले यसरी मलाई आन्दोलनमा हिँड्नु आन्दोलन जानु छ दिवस दिवस दाईसँग रोहित कोइराला उहाँले उहाँको स्वागत भइसक्यो त्यसो भनिसकिसकेपछि उहाँहरू छ सबैजना छक पर्नु भएछ अनि पछाडि यस्तो खालको एउटा महिला भेटियो भनेर अब अलिकति मोरङमा हलचल भयो सम्पर्कमा आउनुभयो उहाँहरूसँग नियमित रूपमा सम्पर्कमा रह्यो अनि गर्ने क्रममै फेरि मोरङको त्यो थियो तत्कालीन अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको जिल्ला सदस्य बनाइयो अनि त्यहाँ रहँदै काम गर्दै जाँदाखेरि उहाँहरूले मलाई जहाँ राख्नुहुन्छ मैले त्यहाँ बसेर काम गरेँ मलाई काम चाहियो काम गर्नु सम्पर्क सम्पर्क मलाई सङ्गठनमा आबद्ध हुनु थियो मैले यो त्यो भन्ने कुरा त्यतिखेर मैले बुझ्दिनँ थिएँ मैले त्यतिखेर म कसरी प्रभावित भएँ मलाई मैले मेरो एउटा हातमा आमा किताब पढाएको थियो त्यो आमा पढिरहेको म्याक्सिम गोर्कीको आमा पढिरहेको थिएँ त्यस पछाडि मैले एउटा किताब त्यो ठ्याक्कै मैले बिर्सेँ एउटा सानो किताब थियो त्यो मैले कहाँबाट भेटेको नि अनि मैले त्यो किताब पढेँ चम्किलो तारा थियो के थियो यस्तो पनि हुँदो रहेछ घरमा पाएको हुन्थ्यो भन्ने भएर म चाहिँ त्यताबाट जोडिसकेपछि निरन्तर सम्पर्कमै रह्यो त्यस पछाडि 56 सालमा महिलाको विचार गोष्ठी थियो हामीले राम जानकी मन्दिरमा राखेको थियौँ त्यतिखेर हाम्रो रेखा शर्मा अध्यक्ष हुनुहुन्थ्यो केन्द्र सदस्य लक्ष्मी मुटवरी सहित हामी 60 जना चाहिँ गिरफ्तार परेका थियौँ त्यो बेलामा 56 मा गिरफ्तार पर्दाखेरि अरू सबैलाई छोडियो अनि लक्ष्मी मुटवरी म लगायत मोरङ जिल्लाको अध्यक्ष सचिव म लगायत हामी 3 जना पुरुष साथै हामी 4 जना महिलालाई चाहिँ हामीलाई फेरि हिरासतमा लिएर जेल चलान गरेका थियौँ अनि अब त्यो त स्वाभाविक भयो अब त झन् विद्रोहको ज्वरबाट बढी नै हुने भयो कति बस्नु पर्यो म चाहिँ 9 महिना बसेँ क्या 9 महिना महिला कारागारमै थिएँ 9 महिना बसेर निस्केँ म खुच्ची थिएँ मलाई त्यहाँ यातना दिँदाखेरि आमाको दुध खाँदा खाँदै त बन्दुकमा आ कि मलाई त्यसरी यातना दिन्थ्यो अनि के भन्छौँ भन्छ म आफूलाई खुच्ची फेरि सम्झिँदिनँ म त ठुलो भइसकेँ कहाँ म त क्रान्ति गर्न हिँडेको छु भन्ने लाग्थ्यो मलाई अनि त्यहाँभित्र अब केही किताबहरू पाइयो केन्द्र नेता लक्ष्मीजीहरूसँग उहाँहरूसँग बस्दाखेरि अनि त्यहाँबाट चाहिँ म साँच्चै नै थोरै मार्क्सवादलाई बुझेर निक्लिएको थिएँ 9 महिनाभित्र क्रान्तिकारी भनेर त्यहाँबाट निक्लेँ निक्लिसकेपछि मोरङमा अब तपाईँ बस्न ठिक हुन्न अब तपाईँले सुनसरी जानुपर्छ भनेर मेरो कार्यक्षेत्र सुनसरी बनाइयो सुनसरी जिल्लाको महिलाको जिल्ला अध्यक्ष पनि हुनुभयो समा भएर त्यहीँ त्यहीँका विभिन्न पार्टी सङ्गठनमा काम गरे पार्टी डिसिएमको जिम्मेवारी लिएर त्यहाँदेखि एउटा इन्चार्जसिप सम्हालेर निरन्तर अनि आउने क्रम अब यहाँसम्म आउने घटनाक्रम त केही त तपाईँलाई यसरी नै जुन एउटा जातीयताको हिसाबबाट चाहिँ विद्रोह भएको थियो त्यो थिचिएको छु त्यसलाई चाहिँ कसरी किन मान्छेले यसरी दबाउँछ किन यसरी एउटा मान्छे त एउटै हो नि जस्तो लाग्थ्यो तपाईँलाई एउटा कुरा अहिले म भनौँ पनि 54 सालमा मैले एउटा विद्रोह गरेको थिएँ त्यो हिम्मत विद्रोह गरेको थिएँ मलाई त थाहा थिएन त्यो उस बेलामा त्यो गाग्री साग्री हुन्थ्यो पितलको गाग्री बोकेर हाम्रोतिर टुवेलको पनि थिएन क्या त्यो पानी आउनु टुवेल पनि थिएन हामीले इनारमै पानी बोक्न जानु पर्थ्यो गाग्रीमा पानी बोक्नु पर्थ्यो सबैले वरिपरि गाउँकोले पानी खाने एउटा इनार हुन्थ्यो अनि त्यो इनारमा पानी डोर बाल्टीले उगाउनु पर्थ्यो त्यो पानी उगाउँदाखेरि दलित साथी साथी नै हो त सबै स्कुल जाँदा उनीहरूसँगै अनि उनीहरूले
खानी खाइयो आमाले नदेखा खानु हुने बाबामाको छेउमा आएर चाहिँ उनीहरूले छोएको खाना नहुने विभेद देख्नु भयो त्यहाँ विभेद देख्यो क्या अनि उनले चाहिँ पानी छुइदिँदाखेरि खाना नहुने अरे अनि पहिले त छुन हुँदैन भन्ने लगाएको थियो होला जस्तो लाग्थ्यो अनि माटोको गाग्रीमा पानी बोक्नु पर्छ एकचोटि पनि माटोको गाग्री छुयो अर्कोचोटि अनि त्यो पनि फुटाउनु भयो मम्मीले अर्कोचोटि पनि माटो गाग्री छुयो त्यो पनि फुटाउनु भयो मम्मीले मैले फेरि सधैँ फेरि छुवाएँ क्या त्यो थापाउँदाखेरि चाहिँ छुटाउनु एक दिन मैले होइन तिमी कसैलाई केही नभन तिमीले छोको पानी लिएर जान्छौ है मैले भने मैले तिमी नभन है भनेर मैले साथीलाई भने अनि उचु पो लाग्यो क्या लिएर गएँ मैले पानी दिएँ मेरो घरमा त्यतिखेर 92 वर्षको वृद्ध हजुरबा हुनुहुन्थ्यो हुनुहुन्थ्यो मेरो मम्मी हुनुहुन्थ्यो मेरो भाइहरू सबै जान्थे मैले त्यो पानी लगेर मैले त खाएँ न मेरो हजुरबालाई केही भयो न मेरो मम्मी केही केही पनि भएन हेर्छु केही पनि भएको छैन अनि साइनोले भिनाजु भिनाजु भनेको थियो उस बेला मितेरे साइनोको गाउँतिर चलाउनु हुन्छ उहाँ आउनुभयो उहाँ आएर बस्दाखेरि उहाँलाई भित्र बस्न दिनुहुन्थ्यो कि त्यो छेउमा बस्ने अनि गाउँघरतिर त खाना सँगै खाइन्थ्यो अनि म पनि उहाँको छेउमा आएर खाना खाएँ तँ कहाँ अब त्यो दलितको छेउमा त्यस्तो त्यो भन्यो भने सिधा क्या कस्तो नमिसा शब्द कामी भनिदिने क्या त्यस्तो पनि हो त छेउमा बसेर खाने मैले त ल भिनाजु तपाईँलाई म छुन्छु है त म के हुन्छु भने कि उहाँ खुसी हुनुभयो उहाँ छक्क पर्नु यसो गर्छ किन गरे यसले भन्ने खालको त्यो भिनाजु पर्नेमा पनि एक खालको आएछ अनि मैले अर्कोचोटि पानी लिँदाखेरि किन छुवाइस् भनेर मम्मीले मलाई अलि निकै नमिसो गाली गर्दा तपाईँहरू खानुहुन्छ खानुहोस् तपाईँहरू खानुहुन्न नखानुहोस् तर मैले ल्याएको हुँ म खान्छु मसँग कुनै जस्तो म सबै बस्छु कुनै घरमा त मैले खाने मेरो भित्र बस्नु दिनुहुन्छ भने पनि मलाई त्यसमा आपत्ति भएन भनेर मैले आँगनबाट रुँदै बोलाएको छु त्यतिखेर उहाँहरू नै आएर उहाँसँगै बसेपछि मलाई मेरो बुवाले अहिले स्वर्गीय हुनुभयो मेरो बुवा मेरो बुवाले साथ दिनुभयो मेरो पानी खाना बस्दाखेरि अनि त्यो भिनाजुले चाहिँ यसरी छुइदिनु भयो क्या मेरो बुवाले कलकल पानी खानुभयो क्या मैले बुवालाई हेरेँ क्या बुवालाई बुवाले त मलाई केही पनि भन्नु भएन बुवाले स्वीकार्नुभयो सपोर्ट गर्नुभयो म पनि सपोर्ट हो अझ त्यहाँबाट हिम्मत आएको थिएँ मैले एकदमै अगाडि बढ्यो भने म चाहिँ बलवानहरू भनौँ न त्यो जनजातिहरूको त्यो त्यस्तो त्यस्तो मिठो पनि मैले त्यो चाहिँ यसको अन्त्य गर्न सक्छु कि भने एउटा मात्रै त्यो समाजको अत्याचारबाट चाहिँ त्यो मैले देशको बारेमा भएन एउटा जातीय मान्छे माथिमा गरेको विभेद त्यति मात्रै भयो त्यो गाउँको मात्रै कि गाउँको खसारे बस्ती जोगाउन सके हुन्थ्यो भन्ने खालको मलाई त्यति मात्रै आयो मैले देशको बारे त पछाडि सोचेँ अब अब अलि बुझ्दै भएपछि त्यो मात्रै दिमागमा रह्यो मैले फेरि त्यो पनि मलाई बिग्र त्यतिखेर पनि म सानै थिएँ बिहानै उठेर म हाम्रो उस बेलामा चाहिँ अत्याचार पनि त्यस्तो थियो क्या त्यहाँनिर यति यतिसम्मको अत्याचार गरिन्थ्यो सरासर साइकल चढेर आउने त्यो होन्डा साइकलको चलन थियो गाउँघरतिर होन्डा साइकल एकजना जनजाति आउनुभयो सिधै क्या धम्क्याउने तरिकाले पटुवा भनिन्छ क्या तपाईँ यता पटुवा भन्छौँ पाठ दसैँ आउने टाइममा चाहिँ के अरे दसैँ आउने टाइममा चाहिँ हामीले त्यो सुकाउँछौँ आय स्रोत भएको किसानहरूको त्यतिखेर त्यो हुन्थ्यो अब दसैँ मान्ने त्यहाँ खर्चको व्यवस्थापन गर्ने चाहिँ आय स्रोत त्यो हुन्थ्यो क्या हाम्रोतिर अनि पटुवा धोएर सुकाएको थियो बेलुका उठाउने बेलुका सुकाउने बुवालाई सहयोग गरेको थियो त्यो सुकाउनलाई अनि मेरो बुवालाई कसरी बोलाउँदै आयो भने मलाई त्यो सहयोग लागेन क्या एकदम हेपा तरिकाले बोलाएँ मैले अनि तपाईँले मलाई दायो भनेको तपाईँले भाइ किन भन्नु न भने क्या मैले अनि यो साह्रो म छुरा गरेको उनीहरूको त बोली त्यस्तो नि किन गरेको भन्नुभयो मैले हजुरलाई बढावा भनेको छु भने हजुरले मलाई छोरी भन्नु पऱ्यो के अरे हजुरले मलाई भाइ भन्नु पऱ्यो नि तपाईँले त भन्ने मान्छे हो र किन भन्नुहुन्छ भने मैले यसरी नै त्यहाँ पनि बाबु बाबु बुवाले मलाई नगर आफूभन्दा ठुलोसँग मुख लाग्न हुन्न भन्नुभयो मलाई त्यहाँ पनि त्यो चित्त बुझेन चित्त बुझेन भित्रबाट त्यहाँ त्यहाँ पनि मुकुस नै भयो
अनि यिनीहरू चिजहरू सोचेपछि मलाई पछाडि दिवस दाले सोध्नु किन आउनुभयो यसरी कुदेर किन सोध्नु किनभने कुरा हुँदा मेरो दिमागमा अरू धेरै कुरा छैनन्। मलाई यो यो चिज चाहिँ ठिक लागिरहेको छैन। मलाई दुइटा मात्रै कुरा, एउटा त्यो छुवाछुतको त्यो विभेद थियो, एउटा मैले बाहिरै भएन कि त्यो खो यति यति मात्रै मात्रै मैले हेरेँ, त्यति मात्रै भयो। अनि हुँदै जाँदाखेरि अब त्यसरी निरन्तर निरन्तर अब अहिले यहाँसम्म पुग्यो। जेल 9 महिना बस्नुभयो, पछिल्लो पर्नु पर्यो परेन, तिनचोटि एकचोटि जेल है। अनि कुनै यो हात हतियार बोक्नु पर्यो? पहिलामा हाम्रो सुनसरी मोरङमा चाहिँ सेना नभइसक्दा हामीले दिल्ली सङ्गठन काम गर्थ्यो, राजदरी सेनाको आफै गर्यो। तर पछाडि त्यो सेनाको उसमा चाहिँ संलग्न भइएन। अब यो त्यो त्यो बेलामा माथिल्ला नेताहरू भनौँ न अहिलेका चर्चित नेताहरू कोही कोही भेट्ने सम्पर्क त्यस्तो के भयो? मैले भेट्ने भनेको अग्निशाप पौडेल, कुमार पौडेल हुनुहुन्थ्यो, उहाँको नाम कुमार पौडेल, हामी चिन्दैनौँ, कमल सर भनेर चिन्थ्यौँ। मैले उहाँलाई एउटा मात्रै क्वेसन गरेको थिएँ, मलाई अहिले पनि याद छ, मलाई बोलाउनु भएर चाहिँ अब तरङ्गित भइसक्यो, केटी चाहिँ सम्पर्कमा आएछ भनिसकेपछि तरङ्ग पैदा भएछ त्यहाँनेरि। पछाडि मलाई दिवस दाईले भन्ने गर्नुहुन्थ्यो, बहिनी यस्तो यस्तो छ तपाईँको अब राम्रो हुनुहोस् भनेर दिने गर्नुहुन्थ्यो, सपोर्ट धेरै। अनि त्यस पछाडि मैले उहाँलाई सोधेको थिएँ कुमार पौडेल, कमल कमल भनेर चिन्थ्यौँ, उहाँ हुनुहुन्थ्यो त्यहाँ मोरङको इन्चार्ज भएर सायद त्यो 3 नम्बर जिल्ला भनेर राखेको थियो, सुनसरी मोरङलाई एकै ठाउँ पारेर 3 नम्बर जिल्ला थियो त्यो बेलामा हाम्रो माओवादी पार्टीबाट। अनि उहाँ हुनुहुन्थ्यो, उहाँलाई उहाँलेसँग त्यहाँ भेट भएर बसाइमा भेट भयो, उहाँ बोलाउनु भएको थियो। मार्क्सवाद त मार्क्सवादहरूको अलिअलि अलिअलि के बुझाएको छु त्यो धेरै त मलाई थाहा छैन, मैले सबै चिज बुझेर पनि आएको होइन। तपाईँले मार्क्सवाद लिने त माओवादमा चाहिँ यो के हो भनेर मैले सोधेँ, तपाईँले यति ठुलो कुरा अहिले बुझ्नुहुन्न भन्नुभयो। उहाँलाई के प्रतिक्रिया दिएँ भने म पछाडि दाइलाई चाहिँ भने दाइ चप्पल पनि किन्ने टिकट पनि भन्ने, अनि मसँग मलाई सम्झेर पनि मेरो प्रश्नको उत्तर नदिने, मलाई पनि त भोलि कसैले सोध्ला नि त, म पनि त्यो ठाउँमा पुगौँला नि त भनेर चाहिँ मैले उहाँलाई अलि रणाएको गराएको थिएँ। त्यस पछाडिदेखि अब राम्रै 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 सापकोटासँग चाहिँ हाम्रो प्रशासनहरूमा मात्रै भेट हुन्थ्यो, म जेलबाट निक्लेर आइसकिसकेपछि म त्यस्तो कलाकार भएन, तर मैले एउटा गीत गाएको थिएँ। गाउनुभयो? गीत पनि गाउनुहुन्छ? अहिले त त्यस्तो छैन, त्यतिखेर चाहिँ अब अहिले त अब एउटा पार गरिसक्यो, अनि त्यतिखेर चाहिँ एउटा गीत गाएको थिएँ मैले, के गीत सम्झना छ? एमआईती राजै सुनाइदेऊ खबर यस्तै सम्झ चेलीको सिन्दुरको छियो भन्ने त्यही त्यही खालको क्रान्तिकारी गीत गाएको थिएँ त्यो प्रोसेसनमा। त्यो गाउँदाखेरि म भर्खर जेल आएको निस्केको, अनि उहाँ अलि भावु जस्तो हुनुभयो, भावु भन्दा मैले मलाई एकदम हेटक्क लगाएर हेरिराख्नु भयो, म सानै मोटाइसकेको थिएँ, अलिक म युवा देखिसकेको छु, मेरो शारीरिक बनाउनुले सबैले अब चाहिँ युवा भइसकेको थिएँ भने जे जेलबाट 9 महिनाको जेलबाट निस्किँदाखेरि म युवा अवस्थामा पुगिसकेको रहेछु। अनि तर पनि उहाँले मलाई एकटक लगाएर हेरिराख्नुभयो, किन डर लाग्थ्यो नि, ठुलो नेता हामीले उहाँदेखि बाहेक त कसैलाई पनि देखेको हुनु, अनि उहाँले मलाई किन किन भयो क्या, मैले पछाडि सोधेँ फेरि दाइलाई, नि दाइ किन यसरी हेर्नुभयो होला भन्नुभयो,
अनि होइन तपाईँको यस्तो यस्तो अब यो ठिक छ यसरी आयो भन्ने खालको कुरा गर्नुभयो, तपाईँको सबै ठिकै छ नाति राम्रो छ यसरी नै विकास गर्दै जानुहोस् भनेर उहाँहरूको सुझाव त्यति त्यही रह्यो, उहाँसँग खासै त्यस्तो भन्ने चाहिँ होइन त्यसपछिको यात्रामा अरू नेताहरू त्योभन्दा माथिल्ला नेताहरू कोही के कस्तो भयो? पछाडि अग्नि सापकोटाले इन्चार्ज छोडी उहाँलाई अर्को ठाउँ लगिसकेपछि हाम्रो सन्तोषजी ध्रुव पराजुली भन्ने आउनुभएको एउटा प्रशिक्षण थियो एनसिला भन्नेमा राजनीति प्रशिक्षण थियो अनि सुनसरी मरङका साथीहरू हामी त्यहाँ हामी सबै भेट त्यहाँ थियौँ त्यतिखेर अग्नि सापकोटा निस्किसक्नुभएको थियो कुमार पौडेलले पनि छोडिसक्नु भएको थियो उहाँको अन्त्यसौरा भइसकेका थियो त्यतिखेर सायद गोपाल ढुङ्गेल उहाँ कमरेड बमजनको नामबाट चिनिनुहुन्थ्यो उहाँ सुनसरी जिल्लाको इन्चार्ज हुनुहुन्थ्यो सेक्रेटरी उहाँ हुनुहुन्थ्यो मोरङको सेक्रेटरी सायद हाम्रो बेनोज अधिकारी उहाँ हुनुहुन्थ्यो होला सायद जस्तो लाग्छ मैले अलिअलि बिर्सिसकेँ कि मोरङको उहाँ नै हुनुहुन्थ्यो होला अनि त्यसपछि त्यतिखेर त्यो एउटा कार्यक्रममा हाम्रो बेलुका मिस्टेक के भने माइन्ड विस्फोट भएको थियो राति माइन विस्फोट हो बिहान खाना साना खाइसकिसकेपछि पछाडि हामीलाई चाहिँ प्रहरीले घेर हाल्यो बाह्र एक बजे पछाडि हामी त्यो ठाउँ छोडेर भाग्नुपर्ने भयो हाम्रो एउटा साथीको साधा पनि हो कमरेड पदम श्रेष्ठ भन्ने कमरेड आकाशको शहादत पनि भयो त्यहाँ अनि हामी सरर भाग्यौँ मैले प्रत्यक्ष युद्ध चाहिँ देखेको थिएँ त्यतिखेर त्यहाँ भिडन्त देखेको चाहिँ त्यहाँ देखेको चाहिँ यताबाट साथीहरूले पनि कभर गरिराख्नु भएको थियो उताबाट उनीहरूले पनि गरिराखेको थियो जस्तो त्यतिखेर कस्तो हुँदो रहेछ गोलीको आवाज भनेर मैले त्यतिखेर महसुस बेङ्गेन आइरहेको थियो यसो फर्केर यसरी फर्केर नजिकै आइराख्दाखेरि त्यो भिडबाट म सुरु चिप्लेर अब हामी म त तराईको मान्छे पार दिन जान्थ्यो अनि चिप्लेर जाँदाखेरि अनि पछाडि एउटा मधेसी साथी हुनुहुन्थ्यो त्यो आत्मीयता त्यतिखेर त्यस्तो हुन्थ्यो कि मधेसी साथी हुनुहुन्थ्यो उहाँले ल आउनुहोस् भनेर मलाई हात दिन आउनुभयो मैले नि मेरो खुट्टा पुरै सुन्निसकेको थियो फोका उठिसकेको थियो छाला पिल्सिसकेको थियो निकै पर भागिसक्दाखेरि मलाई तपाईँ नगर्नुहोस् म जस्तो छ सेफ हुन्छु तपाईँहरू सेफ हुनुहोस् भने मैले उहाँलाई तपाईँहरू सेफ हुनुहोस् म मेरो चिन्ता नगर्नुहोस् म आइपुग्छु भोलिसम्म म सम्पर्कमा आइपुग्छु भनेर मैले त्यति नै भने किनभने म एउटा एरियाको इन्चार्ज पनि थिएँ त्यतिखेर जिम्मेवारी पनि छ उहाँहरूलाई मैले त्यसरी रोक्नु सन्ताउन्नको कुरा सन्ताउन्नको कुरा हो यो अनि मैले त्यसरी भनिसकेपछि उहाँहरू निस्किनुभयो अनि म एक्लै सुई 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 बाटोमा हिँड्दै गएँ चप्पल सप्पल केही पनि छैन हिँड्दै गएँ अब अरू साथीहरूलाई हो नि त अब यो त सामान्य हो अब हामी पूर्वमा अब सुगम क्षेत्रमा भर्खर पहिलो चरणमा लडेकाहरूलाई त यो अलिकति अनौठै जस्तो अलिक सकारण नै फरक नै भयो क्या त्यतिखेरको अनुभूति अनि जाँदै थियो जाँदा एउटा घर सेल्टर लिनु पर्यो आज बस्नु पर्यो कोही अब त्यो त्यहाँ वरिपरि बनाछौँ भन्नुभएको थियो साथीले यहाँ हाम्रै साथीहरू हुनुहुन्छ भन्नुभयो सायद यो पुरै हाम्रै साथीहरूको घर होला भन्ने हेतुले त्यहाँ जाँदै थिएँ त्यहाँ त मलाई त यसरी ताकेर बसिरहेको रहेछ मैले झट्टदेखि पुलिस त्यो सशस्त्र आर्मी थिएन ओहो म त त्यहाँ त परिसकेँ मैले त्यो मुला हातमा बोकेको थिएँ उसलाई चाहिँ त्यो मुला चाहिँ सकेट जस्तो लागेछ क्या अनि ऊ आतङ्कित भयो तपाईँ हिँड्नुहुन्न अलिक मोटाइ पनि सकेको थिएँ म हिँड्न सक्नुहुन्न तपाईँ पानी नखानुहोस् तपाईँ त्यो मुख सुक्यो भने यो मुला टोक्दै हिँड्नुहोस् है भनेर साथीले सिकाउनु भएको थियो पाहाडमा हिँड्ने साथीहरूले म त बिल्कुलै मैले पाहाड देखेकै थिइनँ क्या त्यतिखेर अनि त्यसो भनिसकेपछि त्यो मुला मेरो हातमा थियो उहाँले त्यो देखेर ऊ डराएर ऊ पिछाडि पिछाडि सरेपछि म त्यहाँ थुचुक्कै बसेँ क्या थुचुक्कै बसेर सर्दै सर्दै अनि त्यो पहिरो गएको ठाउँबाट म तल झरेँ अन्त खोलामा गएर पानी खाएँ पानी खाइसकेपछि मलाई चाहिँ सन्तोष भन्ने ध्रुव पराजुले देख्नुभयो अनन्तजीहरू त साथीहरू हुनुहुन्थ्यो सुनसरीका साथीहरू हुनुहुन्थ्यो डिसीकै साथीहरू हुनुहुन्थ्यो अनि उहाँले बोलाउनु भयो मेरो नाम काटेर बोलाइसकिसकेपछि हेरेँ हेरेँ साथीहरू चिने अनि त्यहाँ गएर बस्यौँ अनि ध्रुव
दाइले के भन्नु भने होइन अब त्यही ठाउँ छौँ, अब त्यहाँ पुलिस आउँदैन त्यही ठाउँ छौँ, हामी यता तल नजाउँ खतरा हुन्छ भन्नुभयो। मैले भने सर यो पश्चिम होइन पूर्व हो, पूर्वमा चाहिँ यसले तिन चार दिन मलाई त्यति अनुभव भएर नि मैले किन बोलेँ मलाई थाहा छैन, ऊ तिन चार दिनतिर त्यो त्यही ठाउँमा बसिरहेको हुन्छ भनेर मैले भनेपछि अनि त्यहाँबाट उहाँ मेरो कुरा मानेर उहाँले मलाई लिएर हिँड्नुभयो। म त्यो ढुङ्गा ठुल्ठुलो ढुङ्गा चढ्न सक्यौँ, मलाई पछाडिबाट उहाँले उचाल्नुहुन्थ्यो, अगाडिबाट साथीले तान्नुहुन्थ्यो क्या, त्यसरी मलाई ध्रुव पराजुले चाहिँ एकदम सहयोग गरेर मलाई तलसम्म धरानसम्म पुर्याउने काम गर्नुभएको थियो। मैले उहाँको सेभ गर्नुपर्ने, मलाई अर्को जिम्मेवारी थियो, मैले साथीलाई भने जसरी पनि ध्रुवजीलाई सेभ गरेर चाहिँ पठाउनुपर्छ, त्यो त मेरो जिम्मेवारी थियो। फेरि म चाहिँ मैले त्यहाँ धरानकै चार सेभ सम्हालेको हुँदाखेरि अनि मेरो जिम्मेवारी थियो, त्यो जिम्मेवारी बोध त छ, आफू नसक्ने भएको छ, तर मलाई मैले उहाँलाई सेभ गर्नुपर्ने बेलामा उहाँले चाहिँ मलाई चाहिँ केयर गरेर एउटा साथीकोमा लगेर खाना केयर गर्नुभयो, एउटा साथीकोमा लगेर खानासाना खुवाएपछि अनि बाइकमा हालेर उहाँलाई पठाइयो, पछाडि मलाई पनि साथीहरू लिन आएपछि आउनुभयो अनि असुरक्षित अवतरण भयो। म सात आठ दिन जति रेस्ट गर्नु पर्यो, त्यो मेरो त खुट्टामा ढुङ्गा पसिसकेको थियो। अब यो यात्रा वृत्तान्तै हो यहाँको, त्यो भनेको यो युद्धकालीन सशस्त्र युद्धकालीनको जुन अवस्थामा, त्यसपछिको जुन विशेष यो एक प्रकारको तपाईँको दिमागले सङ्गतले राजनीतिमा होमिनुभयो एउटा युवाकाल किशोर अवस्थादेखि र अहिले आएर एउटा महिलाको एउटा चाहिँ जिम्मेवारी लिनुभएको छ अखिल नेपाल महिला सङ्घ अनेमासँग, के छ यी हक अधिकारहरू तपाईँको दिमागले जसरी अन्याय भयो त्यो एउटा समाजमा एउटा वर्चस्वको अनि त्यसपछि चाहिँ एउटा छुवाछुत ने मान्छेकै बिचमा छुवाछुतको अवस्था देख्नुभयो तपाईँको दिमागले, यसबाट जोडिँदै आइपुग्दाखेरिको यी समस्याहरू तपाईँको दिमागमा जुन तपाईँको सोचमा तपाईँको त्यो परिवेशमा अहिले समाधान भएको पाउनुहुन्छ? फरक भएको छ, किन अघि यदि हामीले त्यो बेलामा त्यो हिम्मत गरेका थिएनौँ भने, हामीले त्यो कदम उठाएका थिएनौँ भने अहिले पनि हुन्न थियो नि त। तपाईँले देख्न सक्नुहुन्छ अहिले छाउपडीको कुरा गरिरहेको छ नि, छाउपडी गोठ छाउ त्यही त्यो छाउगोठ भत्काउनु पर्छ भनेर छ नि, छाउगोठ भत्काएर के गर्ने, मान्छेको मानसिकतामा जुन छाउ बसेको छ नि भत्काउनु पर्यो, त्यो छाउगोठ त्यहाँ भत्काउनुभन्दा पहिले सहरका छाउ बिल्डिङ भत्काउनपट्टि लाग्नु पर्छ कि पर्दैन भन्ने हो क्या मेरो चाहिँ। सहरमा पनि त्यो एउटा मेन्टालिटी त छ, छाउ बिल्डिङ छ, बिल्डिङ भत्काउन पर्यो। तपाईँ मलाई सोध्नु भने म केही पनि बार्दिनँ, मेरो अपराध होइन नि त्यो त, मलाई प्राकृतिकले दिएको चिज हो बाबा, मैले के अपराध गरेको भनेर चाहिँ मैले चाहिँ चार दिन पाँच दिन चाहिँ लुकेर बस्ने, तपाईँहरू खानुहुन्छ भने खानुहोस्, मेरो घरमा आएर खानु भने नखानुहोस्, सिधा सिधी मतलब मैले मेरो ज्वाइँहरूलाई बहिनीहरूलाई मेरो दाइहरू सबैलाई त्यही भन्छु, मम्मीले मलाई सुरुमा गरेर तँस तैँले छो खाना भन्नु नखाइ नखानुहोस् मकै बस्नुहोस् भन्दै मैले यसरी नै म त बाँड्दैन, म बाँड्दिनँ। तर एउटा मानसिकता चाहिँ के चाहिँ रहिरहेको छ तपाईँलाई छ भने हिजो अहिले तैँले हुँदैन है त्यो देउता चाहिँ नछोइ भन्दैको हुन्छ, अनि अहिले पनि कस्तो कस्तो चाहिँ लाग्छ क्या, त्यो भनेपछि भनेको छ नि त्यो दिमागमा रहेको छ, त्यो घर गरेको छ, घर गरेको छ, त्यो चाहिँ त्यहाँ छुन हुन कि भन्ने जस्तो भयो, अनि अर्काको किन छुइँदैन, म मेरो आफ्नो आफूलाई विद्रोह गरिरहेको छु, मैले अरूलाई किन गर्दैन, मैले जबरजस्ती लाद्ने भन्दा पनि उहाँहरूलाई चाहिँ मैले कन्भिन्स गर्ने हो, उहाँहरूको दिमागमा चाहिँ पसाउनु यो चाहिँ गलत हो, यो सही हो भनेर पसाउनु पर्यो, मैले जबरजस्ती त्यहाँनिर हाने भने त त्यसले त अर्को नेगेटिभ असर पर्छ भनेर भनेर चाहिँ मैले पहिले आफूबाटै सुरुवात गरेँ, हिजो अब त्यो छुवाछुतको लागि पनि मैले आफूबाटै सुरुवात गरेँ, आज ती चिजहरूमा पनि अब महिलाहरूका अधिकार कति प्राप्त के भन्ने भन्दा नि हिजोको दिनमा के थिए आज कम्तीमा हामी संविधानमै 33% लेखाउन सफल भयो, थुप्रै अधिकारहरू आएका छन् नि त, महिलाले पाएका छन् नि त, ती कार्यान्वयनमा अब व्यवहारमा चाहिँ कसरी लागू गर्ने भन्ने कुरा हो, अब हामीले त्यतापट्टि चाहिँ सोच्नुपर्छ भन्यो, अब हिजो जेनीले के गर्नुभयो, पलाना जेटकिनले के गर्नुभयो भन्ने भने अब नेपालको महिलाले के गरे, अब नेपालको अहिलेको परिवेशमा चाहिँ अबको नेपाली महिलाहरूले गर्ने कुरा के हो त्यतापट्टि जानुपर्छ, र अहिलेका प्राप्त उपलब्धिहरू जति जुन हामीले महिलाहरूले प्राप्त जुन उपलब्धिहरू प्राप्त गरेका छौँ ती उपलब्धिलाई चाहिँ कार्यान्वयन व्यवहारता लागू गर्न चाहिँ हामीले सक्नुपर्छ, त्यो सक्ने बाटोतिर हामी जानुपर्छ भन्ने हो। सकिरहेछ जस्तो केही हदसम्म हामी छौँ तर पनि यो कुरा भएको छ,
त छैन, म त भन्दैनौँ, यो त पितृसत्तात्मकै सोच हो, पितृसत्तात्मकै सोच हो। हाम्रो फेरि पुरुषसँग होइन, पुरुष मानसिकतासँग हो, मानसिकता महिलासँग पनि हुनसक्छ, अवश्य छ। ती पुरुष मानसिकता भएका महिला सबैभन्दा पहिले एउटा पुरुषसँग लड्नुभन्दा पनि एउटा पुरुषको मानसिकताबाट त्यो हटाउनुभन्दा पनि महिलामा जुन पुरुष मानसिकता छ नि सबभन्दा बढी जकडेर बसेको सामान्य अवशेष छ क्या महिलामा। कस्तो अलिकति भन्नुहोस् त त्यसको बारेमा, सामन्ती अवशेष तपाईँलाई भन्नुहोस् न। हरेक महिलाहरूमा अझ बढी आफूलाई बौद्धिक महिलाहरू भन्ने गर्नुहुन्छ नि, ती महिलाहरूमा छ अधिकांश, अन्यथा नजाओस् यसले। जस्तो हिजो हामी युद्ध लडेर आएका महिलाभन्दा अलिक फरक महिलाहरूमा हामीले कहीँ न कहीँ पाउँछौँ। जस्तो यही हामीले चाहिँ रजस्वलाको विषयमा भयो, तपाईँलाई यो जातीय कुरा छुवाछुतकै विषयमा भयो, हामी फ्लेक्सिबल छौँ, हामीलाई त त्यस्तो छैन। तर उहाँहरूमा त्यो छ, अब हामी पाइन्छ होइन त्यो कुरा, त्यो जबरजस्त पाइन्छ, समाजमा पाइन्छ, खोज्ने होइन जबरजस्त छ। यसलाई सबभन्दा पहिले महिला, हाम्रो महिला संगठनले हामीले यसलाई चाहिँ पहिले चिर्न सक्नु पर्यो। ती महिलाहरूको जुन पुरुषवादी चिन्तन बोकेका ती महिलाहरू हुनुहुन्छ, उहाँहरूको दिमाग त्यो दिमागबाट चाहिँ त्यो हटाउनलाई हाम्रो पहिलो चाहिँ काम हो भन्ने मलाई चाहिँ लाग्छ। त्यो कसरी गर्न सकेला त? अब यसलाई विभिन्न कार्यक्रमहरू लिएर जाउँ। मुख्य कुरो त अशिक्षा भन्दा नि शिक्षा नै, शिक्षितै महिलाहरूमा त्यो बढी छ। तर यसलाई हिम्मत नहारिकन एउटा योजना बनाएर लिएर जाउँ, कार्यान्वयन हुन्छ भन्ने लाग्छ क्या मलाई। समयको उत्तरार्धमा छौँ, यहाँले जुन किसिमको एउटा राजनीति भनौँ, महिला अधिकारका कुरा र एउटा मानसिकताका कुरा गरिराख्नु भएको छ नि। मानसिकता परिवर्तन मूल कुरा, समस्या जे परिवर्तनका, रूपान्तरणका, मुक्तिका समस्या मानसिकतै हो, के हदसम्म मानसिकता नै हो भन्छु म। किनभने लड्न त हिजो लड्यो त, 40% महिला त युद्धमा थियौँ हिजो, बन्दुक बोकेका थियौँ नि त। आज ती सबै महिलाहरू फेरि फर्किनु भयो त घरमा, अहिले छ जम्मा जम्मा के अरे 5-6% पनि महिलाहरू हुनुहुन्न नि अहिले ती महिलाहरू। हिजो महिला बनाएर चाहिँ एउटा राजनीतिमा ल्याइएको थियो भने आज महिला भनेर घरमा बस्नु भएको छ कि, राजनीतिबाट फेरि फर्किनु भयो, फर्किनु भएको छ। उहाँहरूलाई त्यही चिजहरू भएको छ भन्दा त यहाँ के चिजले भन्दाखेरि महिलालाई राजनीति गर्न त्यति सजिलो छैन, विद्रोह गर्न सक्नु पर्यो, ती म्यानेजमेन्टहरू भए, घर परिवार भए, श्रीमान छोराछोरी, अब हिजो एक्लो थियो सजिलो थियो, फाक्लो फुक्लो पूर्णकालीन गरेर हिँड्न सजिलो भयो, आज परिवार छ, घर छ, अनि त्यहाँ चाहिँ सबै चिज आउने रहेछ क्या, प्रेम, बच्चाको माया लाग्छ, कतिखेर त्यो यहाँ कार्यक्रममा बसिरहेको भाषण गरिरहेको छ, त्यहाँ छोराले खाना खायो कि खाएन, त्यसलाई पकाएर दिने खाजा खायो कि खाएन, स्कुलबाट कसले लिएर आयो होला, श्रीमान कतिखेर आइपुग्नुहुन्छ होला, महिलामा त्यो त्यो हुन्छ नि, त्यो भइरहेको छ। त्यसले गर्दाखेरि पनि अलिकति समस्या हो, तर त्यसलाई महिलाले अब साँच्चै हामी राजनीतिमा महिलाहरू लाग्ने हो भने अब जति हामी अरू बेला काम गर्छौँ त्यो कामभन्दा बढी हामी दिनको 12 घन्टा काम गर्छौँ, अब 16 घन्टा गरौँ न, अलिकति बढी श्रम गरौँ, हामीले गर्नै पर्छ श्रम, नगरिकन त हामी राजनीतिमा आउन सक्दैनौँ, हामी अगाडि आउन सक्दैनौँ, हामीले मानसिकता चिर्न सक्दैनौँ। यदि हामीले यो चिरेनौँ भने कसले चिर्दिने त? यदि हिजो हामी लडेका थिएनौँ भने तपाईँलाई जनयुद्ध, जनआन्दोलनबाट त्यो होइन एउटा इतिहास छ, महिलाहरूले लड्दै हाम्रो योगमायादेखिका इतिहासहरू छन् होइन, ती चिज ती भइदिएका थिएनन् भने आज हामी यहाँसम्म त आउन सक्दैनथ्यौँ नि त। यहाँ अब मैले एउटा प्रश्न के गर्न चाहेँ भने, राजनीति तपाईँ एउटा मस्तिष्कमा, कलिलो मस्तिष्कमा एउटा जनब युद्ध भनौँ, सशस्त्र युद्धकै एउटा दृश्यबाट गुज्रिँदै गुज्रिँदै अहिलेको एउटा सङ्घीय गणतान्त्रिक लोकतन्त्रको जुन अवस्थामा नेताहरू, देशले वास्तवमा भनौँ न एउटा सशस्त्र जनयुद्ध, सशस्त्र युद्ध 52 सालदेखिको र अहिलेको परिवर्तित एउटा व्यवस्था परिवर्तनमा आइराख्दा र एउटा नेतृत्व वर्गहरू जो जो लडेका व्यक्तिहरू, पार्टीहरू, कोही कता कोही कता, अब जस्तो चाहिँ होइन माओवादी अब प्रचण्डहरूले चाहिँ धोका दिए, विसर्जन गरे, संशोधनवादको दलदलमा फँसे भनेर केही अझै बाँकी जङ्गलमा बेब्लब्जेहरू लागिराखेका छन्। यतापट्टि डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो एउटा अर्कै प्रकारको गर्नुभयो, बादल त आउनुभयो भनौँ न, वैद्य किरण मोहन वैद्य किरण
अनि अहिले नेकपाको एउटा ठाउँमा हुनुहुन्छ तपाईँहरू, के अरे चाहिँ नेकपा तत्कालीन एमाले सहितको हुनुहुन्छ त्यही ठाउँमा तपाईँ पनि हुनुहुन्छ। कम्युनिस्ट आन्दोलनको यो जुन तपाईँको यो नजिक धेरै पुरानोमा नजाउँ हामी होइन, एउटा अन्तिम प्रश्न जस्तै यो के लाग्छ, बाबुराम भट्टराई, डक्टर बाबुराम भट्टराई जसले 52 एउटा सहयात्रा पुष्पकमल दाहालसँग सहयात्रा गरेर राजनीति गरेर आउँदाको अवस्था लाई अहिले लिँदाखेरि डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहालको जुन एउटा विभाजन छ त्यो के भइदियो हुन्थ्यो अथवा के ठिक गरेका हुन् नेताहरूले? यो पक्कै पनि ठिक होइन। के भइदियो हुन्थ्यो भन्ने भन्दा नि हाम्रो चाहना आउनु एक हुनुसै भन्ने हो। ढिलो छिटो मलाई जहाँसम्म लाग्छ, जस्तो अब हिजो नयाँ शक्ति बनाएर चाहिँ अब लिएर आउनुभएको थियो, अब त्यसको पनि एक हदसम्म केही हिस्सा हामी पनि बन्यौँ केही समयसम्म, के अरे 1.5 वर्ष हामी पनि उहाँलाई साथ लिएर बसेका थियौँ। त्यस पछाडि अब चाहिँ होइन रहेछ है भन्ने फेरि लागेर हामी फेरि आफ्नै घर फर्केका हौँ फर्केका थियौँ होइन। अब अहिले ढिलो चाँडो मलाई छोटी मुख बढी बात भने जस्तो, म बढी बात भने जस्तो बाबुराम दाईसँग अलिक नजिक पनि भएँ। नेतासँग त्यति ठुलो नेतासँग त्यसरी नजिक भएको म बाबुराम भट्टराईसँग नै हो। बाबुराम भट्टराईसँग नयाँ शक्ति पार्टीमा हुँदाखेरि म नजिक नै हिसिला एमीसँग बाबुराम दाईहरूसँग म असाध्यै नजिक नै रहेर कल्पना धमलाहरू भयो शीर्ष नेता देवेन्द्र पौडेलहरू उहाँहरूसँग असाध्यै नजिक नै भएर घुलमिल भएर उहाँहरूकै चाहिँ छत्र छायाबाटमा चाहिँ मैले काम गरेको र मलाई अहिले के लाग्छ भने ढिलो चाँडो मात्रै हो बाबुराम दाई फर्किनुहुन्छ मलाई लाग्छ। आउनुपर्छ उहाँ सबैभन्दा राम्रो, उहाँले यताउता नर्मलिकन उहाँ आउनुभयो आउँदा राम्रो हुन्छ कतै आवाज पुर्याउनु अथवा कतै भन्न अथवा कतै संवाद गर्नुहुन्छ नेताहरूले पुर्याइराख्नु भएको छ। अब त्यो समय लाग्ला सबै चिजको भन्छ नि, समयभन्दा अगाडि र आफ्नो भन्दा चाहिँ पाउने चिज चाहिँ पाइन्न भने जस्तै समय लाग्ला, अब समयलाई पर्ख्यौँ। अब विभाजनकै कुरा भनेको त कतिपय चिजहरू आफ्नो दृष्टिकोणहरू होला होइन, अब आफ्नो स्वार्थहरू भन्दा पनि मुख्य कुरो दृष्टिकोण नै होला। अब उहाँ के मिलेन उहाँहरूको, अब उहाँहरूको चाहना के हो, सबै चिज समय सापेक्षता त फेरि चिजलाई रूपान्तरण गर्नु। हिजो 52 युद्ध गरिएको थियो, अब विप्लवले चाहिँ युद्ध गर्ने भन्नुहुन्छ, तपाईँ जमाना यहाँदेखि यहाँ कहाँदेखि कहाँ आइपुगिसक्यो, अब म के अरे बन्दुक बोकेर त्यहाँ पुग्छु त, हिजोको जस्तो म झोला बोकेर त डाँडा त हिँड्दैन। अब तपाईँ आउँदा कलिला मस्तिष्क कलिला चाहिँ किशोरीहरू फेरि निस्केला नि होइन, मैले तिनीहरूलाई त्यही नै भन्ने गर्छु, हेर हिजो मैले यसरी दुःख पाएँ, मैले त मेरो मैले फर्ममा दुई चारजना भाइहरूलाई त्यहाँ विप्लवका भाइहरूलाई मैले राखेका छु, तिमीहरू नजाऊ भाइ हो, तिमीहरू मर्छौ, अब मर्नु नै हो, तिमीहरू जन्मेका थिएनौ मैले हिजो युद्धमा हिँड्दाखेरि 15-16 वर्षका केटाहरू छन्, तिमीहरू कि पढ कि तिमीहरूलाई यहाँ काम गर। यसो भन्दा त तपाईँले म यसरी लडेको गएको कुरा ठिक थिएन भन्ने कुरा भन्नु होइन, मैले ठिक थिएन भन्न, अहिलेको परिवेश चाहिँ अब युद्ध होइन, अब जस्तो अब देशलाई समृद्ध तिर लैजानुपर्छ सधैँभरि, हामी कति दिन मागेर खाने, अब हामीले आफैले देशलाई समृद्ध बनाउने कि नबनाउने, अब युद्ध किन चाहियो? मैले संवादलाई अब टुङ्ग्याउने चाहे यहाँले जुन किसिमको एउटा आफ्ना अभिव्यक्ति दिनुभयो त्यो हिसाबले एक त हाम्रो बिचको चिन्जान पनि, अर्को कुरा विशेष गरी डाक्टर बाबुराम भट्टराईको यहाँले पनि भन्नुभयो त्यो हिसाबको अहिले एउटा जिम्मेवारी पनि लिनुभएको छ को हिसाबले यो एउटा दृष्टिकोण यहाँको महिला एउटा युद्धबाट आएको एउटा चाहिँ त्यो बेलाको त लडाकुई प्लस एउटा राजनीतिको एउटा सूझबुझ लिएर अगाडि बढ्नुभएको हिसाबले एउटा हाम्रो दृष्टिकोण कार्यक्रममा बोलाएँ र आइदिनु भयो, धन्यवाद हाम्रो सम्पूर्ण अरुणीको टेलिभिजनले। थ्याङ्क यू सो मच हजुरलाई पनि यहाँसम्म आइदिनुभएकोमा। आदरणीय दर्शकवृन्द, हाम्रो संवाद पुरा भइसकेको छ, हाम्रो अतिथिले आफ्नो दृष्टिकोण महिला अधिकार अलिकति उहाँले एउटा राजनीतिक एउटा युवती किशोर अवस्थामा एउटा विद्रोहको ज्वाला जहाँ जातीय विभेदको कारणले छुवाछुत एउटा मान्छेले मान्छेमाथि गरेको विभेद पानी छुन नहुने यस्तो खालको जुन आगो दन्किएको थियो त्यसलाई
माओवादी सशस्त्र युद्धमा गएर सामेल हुँदै अगाडि बढ्नुभएको इतिवृत्तान्त र महिला हक अधिकार मानसिकता चेन्ज हुनुपर्छ मान्छेको. सामन्त मानसिकता, पुरुष मानसिकता, यो मानसिकता हो जो कोहीसँग पनि हुनसक्छ, पढेकैसँग पनि हुनसक्छ, पुरुष मानसिकता महिलासँग पनि हुनसक्छ भन्ने आफ्नो दृष्टिकोण खरो रूपमा राखिसक्नुभएको छ. त दर्शकवृन्द, यस्ता दृष्टिकोणहरू फेरि फेरि लिएर आउने बाचाका साथ हाम्रो यस टेलिभिजन सेट र युट्युब मार्फत संसारभरबाट हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हाम्रो अरण्य टेलिभिजनको सम्पूर्ण युनिट र म कार्यक्रम प्रस्तुता अनन्तराम केसी अहिलेलाई भने बिदा चाहन्छ. हाम्रो कार्यक्रम हेर्दै रहनुहोला. थ्याङ्क यू भेरी मच.